हेलो फ्रेन्ड्स, म निराजन शाह सर्वटा यमुनामाई 4 रौतहटबाट। म अहिले रौतहटको मानव विकास सूचाङ्कमा जुन पछाडि परेको छ त्यसको विकास नहुनुको अहिलेको जुन गतिविधि छ त्यसलाई म दोष दिन चाहन्छु। किनकि अहिले जुन हाम्रो स्थानीय जनप्रतिनिधि जो होस् या प्रदेश या केन्द्रको जुन हाम्रो गराइ छ त्यसले लाग्दैन कि मानव विकास सूचाङ्कमा हाम्रो यो रौतहट अगाडि बढ्ला भनेर। किनकि हाम्रो जनप्रतिनिधिहरूको गराइ र मानव विकास सूचाङ्कको जुन हाम्रो पक्ष छ त्यसमा धेरै फरक छ। किनकि मानव विकास सूचाङ्कको पहिलो हाम्रो जुन पक्ष छ त्यो शिक्षा हो, दोस्रो स्वास्थ्य, तेस्रो रोजगार र चौथो गएर पूर्वाधारको विकास हो। तर यहाँ उल्टो चलिरहेछ, पहिलो पूर्वाधारको विकास त्यसपछि गएर अरू गरिरहेछ। यस्तै गर्नाले हाम्रो रौतहट मानव विकास सूचाङ्कमा कहिले अगाडि बढ्न सक्न भन्ने मलाई लाग्छ। त्यसपछि म के भन्न चाहन्छु कि हाम्रो जनप्रतिनिधि हो, स्थानीय प्रमुखज्यूहरू सबैजना पहिला चाहिँ शिक्षामा जोड दिनुहोस्, मानव विकास सूचाङ्कमा हाम्रो जिल्ला हाम्रो स्थानीयतालाई अगाडि बढाउनुहोस्। अरू त्यसपछि बाहेकका अरू पक्षमा ध्यान दिनुहोस्। मात्र पूर्वाधारको ध्यान दिएर हाम्रो जिल्लालाई मानव विकास सूचाङ्कमा अगाडि बढ्न कहिले पनि सक्दैन। जुन हाम्रो शिक्षाको कमीले गर्दा होस् या जुन हाम्रो विदेशी हाम्रो साथीभाइ दाजुभाइहरू जुन विदेशी रोजगारको लागि या बेरोजगार, त्यसको पहिला चाहिँ मेन कारण चाहिँ त्यही हो। यहाँ शिक्षामा कमी हो रौतहटमा। मानव विकास सूचाङ्कमा पछाडि पर्नाले हामीलाई धेरै सिर झुकाउनु पर्ने हुन्छ। बाहिर हाम्रो खिल्ली उडाउने गर्छ बाहिर गएर यो रौतहटको हो भनेर। त्यो जनप्रतिनिधिलाई ध्यान जाओस् कि पहिला हाम्रो विकास पहिलो पक्ष नै शिक्षा राखोस्, त्यसपछि गएर अरू यहाँ पूर्वाधारको विकास गराइदिन्छ। तर जनचेतना नभएर त्यसको न हामी फाइदा उठाउन सक्छौँ न त्यसको हामी लाभ लिइरहेछौँ। जस्तै हामी टोयलेट बनाइदियो तर त्यसमा गर्ने त्यो जनचेतना त्यही जनचेतना छैन हामीलाई, त पूर्वाधारको विकास गरेर हामी के गर्छौँ। त्यसपछि म के भन्न चाहन्छु, बारम्बार अनुरोध गर्न चाहन्छु यहाँको जनप्रतिनिधिजीहरूसँग कि पहिला चाहिँ हाम्रो मेन एजेन्डा जुन विकासको हो त्यो शिक्षामा जाओस्, अरू बाहेक त्यसपछि अरू पक्षमा जाओस्। यति भन्दै म तपाईँहरूलाई पुनः म अनुरोध साथ बिदा हुन्छु। धन्यवाद।